एकता का म र मेरी आमा हाम्रो फुपूको घरमा गएका थियौँ। हाम्रो फुपूको घरमा पुग्दा फुपू हामीलाई देखेर धेरै खुसी हुनुहुन्थ्यो। थोरै आरामपछि हाम्रो कुराकानीको सुरुवात भयो। फुपूको छोरीको स्वास्थ्य ठिक थिएन। आमाले नानी छोरीलाई के भएको नि भनेर सोध्नुभयो। फुपूको रुवाई सुरु भयो। के भनौँ, औषधिको थुप्रो लेखिदिन्छन् तर केही खाएर नि त्यस्तो भएको यस्तो भएको उस्तो भएको केही भन्दैनन्। रोग के हो भनेर भन्दै भन्दैनन्। यो औषधिको भर लागेन, कहिले काहीँ त लाग्छ कि यो स्यामेको कुरा सुनौँ। आमाले स्यामेको कुरा रे भनेर प्रश्न गर्नुभयो। फुपूले भन्नुभयो कि उसले भने या त कुनै धामे झाँक्रीलाई देखाओ या त कुनै जान्नेलाई। हाम्री आमाले पनि थप्नुभयो, ठिकै छ नि त जाउँ न त, यो नि त हेरौँ कि कुनै जान्ने झारफुक गर्नेले के गरिहाल्छ कि। यहाँ छैन न कोही झारफुक गर्ने? फुपूले भन्नुभयो, छ न त छन्। त्यसो भए भोलि छोरीलाई लिएर जाउँ। सबैको यही कुरो मिल्यो कि भोलिपल्ट उसलाई लिएर धामीकोमा जाने। भोलिपल्ट धामीको घरमा लगियो। त्यहाँ त एकजना मात्र र चार पाँचजना मान्छे देखाउनको लागि आएका रहेछन्। हामीलाई लाग्यो ठुलै जान्ने रहेछ। बहिनी चाहिँ नयाँ घरमा आएको यताउति हेर्दै थिए। घरमा त्यति मान्छे थिएनन्, तर त्यहाँ त मान्छे नै मान्छे। घरभित्र छिर्दा छिर्दै ऊ एकटक घोरिएर एउटी केटीलाई हेर्न थाले, जो त्यहाँ ढोका अगाडि आफ्नो आमासँग उभिरहेकी थिए। त्यो बच्चीको उमेर पनि 10-12 वर्ष जतिको थियो होला। त्यो बच्चीले पनि घुरेर नै हाम्रो बहिनीलाई हेर्न थाले। त्यो बच्चीको आँखा अलि डरलाग्दो नै थियो। अचानक त्यो बच्ची भुइँमा लडीबुडी गर्न थाले र फेरि उठेर जोड जोडले काम्न थाले। त्यो बच्चीको आमा धेरै डराए, तर छोरीलाई समाउने हिम्मत गर्न सकिन, किनकि जति जोडले ऊ काम्दै थिए त्यो देखेर कुनै बच्ची होइन कुनै अरू नै प्राणी जस्तो लाग्दै थिए। भित्र जान्ने अरू नै कुनै बिरामीलाई हेर्नमा व्यस्त थियो, त्यही भएर बाहिर आउन पाएन। बाहिर चाहिँ अचानक त्यो बच्चीले काम्न बन्द गरी र हाम्रो बहिनीतिर औँला तेर्साई र बेहोस भएर त्यहीँ ल्याए। मेरो बहिनीको नाम चाहिँ बदलेर भन्दैछु है, अहिलेलाई सज्जु भनौँ। सज्जु मूर्ति झैँ भएर त्यो ताण्डव हेरिरहेकी थिए। सज्जुले त्यसपछि फुपूलाई घर नै फर्किन जिद्दी गर्न थाले। उसलाई त्यहाँ बस्न मन लागेको थिएन, त्यही भएर हामी त्यहाँबाट धामीलाई नदेखाइ नै फर्क्यौँ। तर जबदेखि त्यो धामीको घरबाट फर्कियो सज्जु चुपचाप र मौन नै थिइन्। मैले त सोधिहालेँ, सज्जु के भयो, हिजो त्यो धामीकोबाट फर्केदेखि तिमी कता कता हराएको जस्तो देखिरहेको छौ। उसले हिजोको त्यो केटीको हेराए र त्यसको आँखा भुल्न नसकेको र सोचमा घरिघरि त्यही आँखा आइरहेको भने, अनि त्यसले आफ्नो औँला पनि त मतिर तेर्साएकी थिए। मैले तिमी बेकारमा तनाव लिँदैछौ, रात धेरै भयो सुतौँ अब भनेर सुत्यौँ। म त सुत्न पल्टेँ, तर सज्जुको खाटबाट यताउति कोल्टे फेरिरहेको आवाज आइरहेको थियो, जसबाट म थाहा पाउन सक्थेँ कि ऊ सुत्न सकिरहेकी छैन। म चाहिँ कतिखेर निदाएँ थाहा छैन, तर मेरो निन्द्रा सज्जु चिच्याउनाले गर्दा खुल्यो। म हत्त उठेर बत्ती बालेँ र सज्जुतर्फ हेरेँ। सज्जु पसिनाले लतपत्ती। मैले के भो भनेर सोधेँ। ऊ चिच्चाको सुनेर आमा फुपू सबैजना दौडिँदै कोठामा आइसकेका थिए। सबैले के भयो भनेर सोध्दै थिए। सज्जुले भनी, त्यो फोटोमा भएको मान्छे कहाँ ठ्याक्कै त्यो केटीको जस्तो भएको थियो र मलाई पो घुइरहेको थियो। हामीले फोटोतिर हेऱ्यौँ। फोटो एउटा समुद्रको बिचको थियो र बिचमा छेउछाउमा केही व्यक्तिहरू थिए। हामीले भन्यौँ, यो त मात्र एउटा फोटो। उसले रुँदै, होइन, त्यो फोटोमा भएको मान्छे हिँड्दै थिए, एउटाले मतिर फर्केर नै हेर्दै थियो र त्यसको आँखा त्यो केटीको जस्तो थियो। ऊ रुँदै थिए र सुत्न डराइरहेकी थिए, त्यसै कारण फुपू पनि ऊसँगै सुत्नु भयो। भोलिपल्ट हामीले बितेको रातको कुरा गरेनौँ। हामीलाई लाग्यो कि सायद सज्जुको भ्रम थियो। बेलुकातिर सज्जुमाथि छतमा हावा खाँदै थिए, अचानक उसलाई टाउको दुख्न थालेछ। यति टाउको दुखेछ कि ऊ थचक्कै त्यहीँ बसिछ र त्यहीँ पो बेहोस भइछ। जब उसको आँखा खुलेछ ऊ त खेतको पाटामा, रातमा त्यही पनि खेतको पाटामा।
टाढा टाढासम्म एउटा मान्छेको नाम निशान छैन। माथि गाउँमा एक दुई घरमा टुकी बलिरहेको चाहिँ देख्न सक्थिन्थ्यो। घरको माथि बसिरहेको मान्छे अचानक खेतको बीचमा आँखा खुल्दा एउटा साधारण मान्छेको होस उडाउन काफी नै हुन्छ। त्यसमाथि त्यो सानी केटी डरको कारण ऊ धेरै कामिरहेकी थिए। कराउँ भने आवाज पनि आइरहेको थिएन। त्यही अवस्थामा त उसले एउटा छाया देखिछ जो कि बिस्तारै बिस्तारै उसको नजिक हुँदै थियो। डरको कारण ऊ रुन थालिछ तर आवाज भने आइरहेको थिएन। छाया जब धेरै नजिक भयो उसले त्यसलाई चिनिहाले। त्यो अरू कोही होइन, त्यही बच्ची थिए जसलाई धामीको घरमा देखेका थिए र त्यहाँ पनि उसलाई नै घुरिरहेकी थिए। उसको आँखा अझै पनि त्यस्तै नै थियो, डरलाग्दो। सज्जुले डरको ज्यादतिको कारण आफ्नो आँखा बन्द गरी किनकि ऊ अब अरू त्यो भयानक दृश्यलाई सहन सक्दिनथे। जब निकै बेरसम्म पनि केही भएन सज्जुले बिस्तारै बिस्तारै आँखा खोले। आँखा खुल्दा उसलाई अर्को झट्का लाग्यो किनकि ऊ घरको छतमा नै थिए। न अगाडि त्यो बच्ची घुरिरहेकी थिए, न छेउछाउमा कुनै खेत थियो। यो झट्काले ऊ फेरि बेहोस भइछ। कोही लडेको आवाजले म माथि उठ्यो। सज्जुलाई लडेको देखेर म कराउन थालेँ र सबैजना फेरि जम्मा भयो। हामीले पानी छर्केपछि ऊ होसमा आउन थाले। सबैले के भो नानी भनेर सोधे। उसले केही होइन, कमजोरी भएको जस्तो भएको थियो भने। तर सबैजना गएपछि हामी कोठामा गयौँ र मलाई उसले यस्तो यस्तो देखेथे भनेर भने। मैले उसको कुरा पत्याएँ पनि किनकि मलाई यस्ता अलौकिक कुरामा विश्वास लाग्थ्यो। हामी खानासाना खाएर सुत्न गयौँ। म खाटमा गएर पल्टेँ। एकछिनपछि सज्जुले मलाई उठाए र भने, तपाईँले त्यो फोटो फर्काउनु भएको हो? मैले फोटोतिर हेरेँ अनि छैन त भने। सज्जुले यो फोटोलाई मैले सुत्नुभन्दा अगाडि पछाडि फर्काएर राखेको थिएँ, तर यो फोटो फेरि अगाडि फर्किराखेको छ भने। मैले नि, तिमी त यो फोटोको पछाडि नै लाग्यौ त, म यसलाई तल गोदाममा राखिदिन्छु भने र लिएर त्यो फोटोलाई लगेर गोदाममा थन्काइदिएँ। रातको एक प्रहर फेरि सज्जु चिच्चाएर उठे। यो चोटि त्यो आवाज यति ठुलो थिएन, त्यही भएर म मात्र उठेँ, अरू कोही आएका थिएनन् कोठामा। मैले के भयो भनेर सोधेँ। यो चोटि त अति नै भनी। उसको अनुसार म ऊमाथि चढेर उसको घाँटी थिच्दै थिएँ र मेरो आँखा ठ्याक्कै त्यो बच्चीको जस्तै देखिरहेको थियो। भोलिपल्ट बिहान सज्जु ठिक भए तर बेलुका हुँदा हुँदासम्म उसको हालत बिग्रिसकेको थियो। ऊ कुनै रोबोट जसरी हिँडेर आफ्नो कोठामा गए। हामी त खाना खाँदै थियौँ कि कोठाबाट कसैको अनौठो पाराले हाँसेको आवाज आउँछ। हामी सबै कोठातिर भाग्यौँ तर ढोका भित्रबाट बन्द थियो। हामीले ढोका तोडेर भित्र छिर्यौँ। भित्रको दृश्यले हाम्रो त होस नै उड्यो। सज्जु भुइँमा लम्पसार परेर कामिरहेकी थिए र केही बडबडाउँदै थिए र हाँस्दै थिए। उसको आँखा पुरै फर्केर सेता भएका थिए। कपाल जताततै लथा लिङ्ग पाराले फैलिएको थियो। त्यो दृश्यले म त झन्डै बेहोस भएको। सबैको होस उडेको थियो त्यहाँ। हामीलाई थाहा भइसकेको थियो कि यो कुनै डाक्टरले उपचार गर्ने बिरामी होइन। त्यही भएर स्यामेलाई त्यो जानेलाई लिएर आइज भनेर भन्यो। स्यामे दौडिँदै गएर त्यो जानेलाई लिएर आयो। त्यो फुकफाक गर्न आउने जानेले आउँदासम्म नि सज्जुको हालत त्यस्तै थियो। त्यो जाने सरासर उसको कोठामा गयो। केही समयपछि सज्जुको बडबड चाहिँ बन्द भयो तर कसैको कोठाभित्र छिर्ने हिम्मत भइरहेको थिएन। लगभग एक घन्टापछि जान्ने बाहिर आयो। हामी सबैले के भयो उसलाई भनेर सोध्यौँ। उहाँले नानीलाई जेलले छोपेको छ, त्यो उसको ज्यानकै पछि परेको छ। हामी सबै चिन्तित भयौँ र हामीले यसको हल्को लागि के गर्न सक्छौँ त भनेर सोध्यौँ। उहाँले यसको एउटै उपाय छ, यो छायालाई जहाँबाट ल्याएका छौ त्यहीँ छोडेर आऊ, भाग्य ठिक छ भने ऊ ठिक हुन्छ। भोलिपल्ट हामीले फेरि उसलाई त्यही जान्नेको घरमा लाग्यौँ किनकि यो सब त्यही केटीको हेराइपछि सुरु भएको थियो। त हामीले पहिले एउटा कुखुरा राखेको रहेछ। सज्जु त्यो धामीको घरमा छिर्ने बित्तिकैदेखि कुनै रोबोट जस्तै भएकी थिए। त हामीले उसलाई त्यो कुखुराको अगाडि राखे। ऊ एकहोरो त्यो कुखुरालाई हेर्दै थिए। पहिले त कुखुरा धामीको हातबाट छुट्टिन छटपटाइरहेको थियो तर एकछिनपछि
त्यो कुखुरा सज्जुतिर हेर्दै थियो र सज्जु कुखुरातिर एकटक लाएर हेर्दै थिए। अचानक सज्जु काम्न थाली र कामेको केही छिनपछि आफ्नो औँला त्यो कुखुरातिर देखाई र बेहोस भएर लडे। हामीले त्यो कुखुरालाई समाएर लगेर कतै छोडेर फर्केर आए। हामीले के गर्नु भा भनेर सोद्धा उहाँले अब जे जस्तो छायाले उसलाई छोपेको थियो त्यो अब त्यो कुखुरामा चढ्यो र त्यसलाई जङ्गलमा छोडिआएको भन्थे। त्यो छाया त्यो केटीबाट सज्जुमा आएको थियो सायद, तर धामीको त्यो क्रियापछि भने सज्जु ठिक भए। मेरो नाम रुपेन्द्र, घर तारङमारङ। भूत प्रेत र अलौकिक घटनाहरूमा मलाई असाध्यै नै रुचि रहेको छ। यस्ता घटनाहरू सुन्न पाएँ भने मलाई केही चाहिँदैन थियो। मलाई यस्ता अलौकिक शक्तिमा विश्वास भए पनि मैले आफैले भोगेको भने छैन। मलाई भूत प्रेतका घटना सुन्ने बाली नै मैले यो सत्य भ्रम च्यानलमा आइपुगेको थिएँ। धेरै व्यक्तिहरूले आफ्नो या आफ्नो परिवारका सदस्यसँग घटेका घटनाहरू यहाँ सबैसँग बाँडेको देख्दा मलाई पनि केही घटनाहरूमध्ये एउटा हजुरहरूसँग बाँड्न चाहेर यहाँ आएको छु। यो घटना मसँग नभई हाम्रो गाउँको एउटा काका पर्नेसँग घटेको थियो। उहाँ काम चाहिँ खेतीपाती नै गर्नुहुन्थ्यो। अब गाउँमा अरू के नै हुन् र गरी खानु त्यही खेतीपाती खसी बाख्रा गोरु भैँसी त हो नि। काकाको पनि तल झ्याने खोला छेउ सिमी खेत थियो। उहाँसँग जग्गा र गरी खाने जग्गाको नाममा त्यही थियो। एक ताका धान रोप्ने समय थियो। काकाको पानी लगाउने पालो राति परेको थियो। बिहान भएपछि अर्कैको खेतमा पानी लगाउनु थियो। त्यसै कारण रात परेपछि काका खानासाना खाएर खेतमा जानुभन्दा पहिले अलिकति आँखा बन्द गर्छु भनेर अलिकति के ढल्किनु भएको थियो। काका त मस्त सुत्नु भएछ। रातको 12:30 उहाँको निन्द्रा खुलेछ। हतार हतार एउटा टर्च लाइट बालेर उहाँ खेततिर लाग्नुभएछ। आधी बाटोसम्म त घरहरू थिए गाउँका, तर ती सकेपछि चाहिँ खेतका पाटै पाटा र त्यहाँ बगिरहेका पानीहरू र छेउमा लहलाएका खेतीहरू र तल फेरितिर बगिरहेको झ्यानेकोला। रातमा चन्द्रमाको उज्यालोमा त्यो दृश्य निकै मनमोहक लागिरहेको थियो। काका आफ्नै धुनमा केही गुनगुनाउँदै आफ्नो खेततिर अघि बढिरहेका थिए। आफ्नो खेतमा पुगेपछि उहाँले पानी काटेर आफ्नो खेतमा लगाउन थाल्नुभयो। रात भएको बेलामा चलेको हावा अलि चिसो चिसो नै थियो। काका खेतमा पानी लगाउन सकेपछि घरतिर फर्किन थाले। काका खेतको पाटै पाटा हिँड्दै थिए। अचानक पछाडिबाट कोही हिँड्दै आइरहेको आवाज सुने। काका टक्क अडिए र पछाडि फर्केर हेरे। पछाडि कोही पनि थिएन। काका फेरि आफ्नै घरतिर हानिए। घरमा गएर उहाँलाई सुत्न हतार भइरहेको थियो। काका आफ्नै धुनमा अघि बढिरहेका थिए कि काकाको ढाडमा कसैले एक थप्पड हाने। रातमा आफ्नै धुनमा हिँडिरहँदा एक्कासी झप्पड खाँदा रिसमा मुरमुरिँदै कोच्चै बोलाए जाठा भनेर पछाडि फर्किन्छन्। तर पछाडि त कोही पनि थिएन। पर परसम्म खेत र त्यहाँ बगिरहेको पानी, वरिपरि किरा फट्याङ्राको आवाज भए, टाढा टाढासम्म कोही देखिरहेको थिएन। काकालाई डर लाग्न थालेछ र त्यहाँबाट भाग्न थालेछ। दौडिँदै गर्दा एक झापड उहाँको गर्दनमा परेछ। पछाडि फर्केर को रहेछ भनेर हेर्ने हिम्मत उहाँमा थिएन। त्यसै कारण काका कसेर दौडिन थालेछन्। गर्दन र ढाडमा पीडा त भइरहेको थियो, तर पछाडि केही नारी उहाँ कसेर भाग्दै थिए। घर पुग्दा उहाँको अवस्था निकै नाजुक थियो। छाती यति छिटो थड्किरहेको थियो कि मानव मुखबाट बाहिर आउन चाहिरहेको होस्। उहाँ बल्ल बल्ल घरको अगाडि पुग्नुभयो र घरको ढोका ढकढकाउनु भएछ। काकीले ढोका खोल्नुभयो र काकीले उहाँको फुङ्ग उडेको रङ र अनुहार देखेर के भयो, खेतमा पानी हाल्न गएको होइन, किन अनुहारको रङ यसरी उडेको भनेर सोधे। उहाँले केही होइन, जाउँ सुतौँ भने र दुवैजना गएर सुतेछन्। भोलिपल्ट उठ्दा त काकालाई त हनहरी ज्वरो आइरहेको रहेछ। काकीले होइन, हिजो त ठिकै हुनुहुन्थ्यो, अचानक के भयो भनेर अलाप बिलाप गर्न थालेछन्। काकाले पनि नरु न, हिजो राति खेतमा जाँदा यस्तो यस्तो भएको थियो, सायद डरको कारण मलाई यस्तो भयो होला भने, पछाडि पनि धेरै दुखी रहेको भने। काकीले खै हेरौँ त हेरौँ भनेर पछाडि हेर्दा त काकाको ढाड र गर्दनमा बडे मानको हत्केलाको आकार देखिन्थ्यो अरे।
काकीको त सातो नै उडेछ। उहाँ दौडिँदै हाम्रो घरमा आउनुभयो। हाम्रो घर उहाँको नजिकै थियो। उहाँले हाम्रो बुबालाई सबै कुरा भन्नुभयो। हामी पनि त्यति बेला त्यहीँ थियौँ। सबै कुरा सुनेपछि बुबाले गाउँको धामीलाई घरमा ल्याउनु भएछ। धामीले अनेक पूजाआजा गरे तर काका ठिक भएनन्। उहाँको हाल झन्झन् बिग्रिँदै गयो। डाक्टरमा उहाँ लगेर देखाउँदा डाक्टरले के औषधि पनि दियो तर न झारफुकले केही असर गर्यो न त डाक्टरको औषधिले नै। एक हप्तापछि काकाको स्वर्गवास भयो। आजसम्म पनि गाउँलेहरूलाई अरू कसैलाई पनि थाहा छैन कि त्यो रात काकालाई पछाडिबाट कसले त्यसरी हानेको थियो। मेरो नाम आकाश, घर सिरुवारी। आज वन झाँक्रीको जुन घटना म यहाँ सुनाउन गइरहेको छु यो घटना मलाई मेरो बुबाले सुनाउनु भएको। उहाँले भन्नुभए अनुसार उहाँलाई हाम्रो जिजु हजुरबाले सुनाउनु भएकोले त्यसकारण तपाईँ आफै अनुमान गर्नुहोस् कि यो घटना कति समय पुरानो होला। अब यसलाई विश्वास गर्नुहोस् या नगर्नुहोस् यो तपाईँको हातको कुरा हो। हाम्रो गाउँ अगाडि एउटा डाँडो रहेको छ जसलाई हामी ढ्याङ्रे डाँडो भन्ने गर्छौँ। हो, त्यही डाँडोमा एउटा सानो गुफा रहेछ। हाम्रो बाबुआमा या छरछिमेकी या गाउँले जो पनि घाँस लिन या गाईवस्तु चराउन त्यतातिर नजानु भनेर भन्थे। त्यसै कारण मैले नि किन र बा भनेर सोद्धा यो घटना सुन्न पाएको थिएँ। धेरै समय पहिले हाम्रो गाउँमा यदि कुनै बिहेबारी हुन्थ्यो भने त्यो गुफानिर गएर धूप अगरबत्ती बालेर त्यहाँ बस्ने झाँक्रीलाई आफ्नो घरको बिहेमा निम्तो दिने गरिन्थ्यो। त्यसको भोलिपल्ट बिहेको लागि चाहिने भाँडाकुँडा तथा बिहेको लागि पुरा सरसामान गुफाको अगाडि पाइने गरिन्थ्यो। यस्तो कहिलेदेखि र कोबाट सुरु भएको चाहिँ उहाँले भन्नु भएन। अनि भाँडाकुँडा पाइन्थ्यो र ती भाँडाकुँडाको प्रयोग हुन्थ्यो र भोलिपल्ट ती भाँडाकुँडाहरूलाई त्यहीँ लगेर छोडिन्थ्यो र ती भाँडाकुँडा फेरि हराउँथे। यस्तै प्रक्रियाले गाउँको धेरै घरहरूको बिहेको काज सकिन्थ्यो। तर एकाएक त्यो गुफाको अगाडि अगरबत्ती राखेर पूजा गरेर निम्तो पनि दियो तर भोलिपल्ट त्यहाँ गुफाको अगाडि केही भाँडाकुँडा थिएनन्। सबैजना चकित थिए। सबै सोच्दै थिए कि भोलिपल्ट त आउला पर्सिपल्ट त आउला तर भाँडाकुँडा आएनन्। आजसम्म त्यस्तो भएको थिएन। सबैले खोजनीति गर्न थाले। अन्तमा यो थाहा भयो कि जसको घरमा अन्तिमचोटि भाँडाकुँडा गएको थियो बिहेपछि भाँडाकुँडा फिर्ता गर्दा केही भाँडाकुँडा सफा नगरी त्यहाँ छोडिएको थियो। सोचेका थिए कि एउटा दुईवटा भाँडा नमाज्दैमा के नै हुन्छ र तर त्यो अन्तिमचोटि थियो जब गाउँलेहरूले भाँडाकुँडा पाएका थिए। त्यसपछि उनीहरूले भाँडाकुँडा कहिले पाएनन्। बुबा भन्नुहुन्थ्यो जुठो भाँडाकुँडा त्यहीँ छोडेको कारण वनझाँक्री रिसाएको र त्यसै कारण ती भाँडाहरू फेरि कहिले नदिएको भनेर। मेरो नाम उपेन्द्र। 7 वर्ष अगाडि घटेको थियो यो घटना मसँग। चिसोको मौसममा यो घटना मसँग घटेको थियो जुन धेरै नै अनौठो खालको थियो। म आफ्नो काका काकीसँग बस्छु। मेरो बुबा आमा म सानो हुँदा नै स्वर्गवास हुनुभएको। मलाई मेरो काका काकीले नै हुर्काउनु भएको। मेरो दाई र म एउटै रुममा बस्छौँ। मेरो कोठा र काका काकीको कोठा बिचमा भान्सा थियो। हाम्रो घर अलि सानो थियो। एक दिन काका काकी अनि दाई कतै जानुभएको थियो। म घरमा एक्लै थिएँ। उहाँहरू 2 दिनपछि फर्किनेवाला थिए। म 2 दिनको लागि घरमा एक्लै। मैले कोही साथीहरूलाई पनि बोलाइन किनकि मलाई एक्लै बसेर केही काम गर्नु थियो। उसो त सुत्नुभन्दा पहिले मैले घरका सबै झ्याल ढोकालाई राम्रोसँग बन्द गरेको थिएँ। मैले आफ्नो कोठाको ढोका चाहिँ बन्द गरेको थिएन, बानी नै थिएन। राति चिसो चाहिँ अति नै थियो। त्यही भएर म सिरकमा गुटुमुटु परेर बसेको थिएँ। राति अचानक मलाई धेरै चिसो लाग्न थाल्यो। यसो उठेको सिरक त खुट्टामा तल पुगेछ र ढोकाको तालचा मात्रै नलागेको है, तर अहिले त्यो पुरै वाङ्ग पारेर खुल्ला थियो। मैले ढोकालाई ढप्काएको त थिएँ। त्यो ढोकाबाटै खुलेर चिसो हावा लागिरहेको थियो। म उठेर ढोकालाई ठेलेर ढप्काए मात्र र फेरि ओढ्ने ओढेर सुतेँ। फेरि चिसोले काम्दै म उठेँ। निन्द्राले भरिएको आँखाले यसो हेऱ्या ढोका खुल्लै थियो र मेरो सिरक मेरो खुट्टामा। योचोटि म उठेँ
मलाई लाग्यो कि सायद घरमा कोही आइसकेको थियो। त्यसैले म कोठाबाट निस्केँ र घरको यताउति हेरेँ। घरका सबै झ्याल ढोका बन्द नै थिए। मैले घरको सबै भाग हेरेँ तर कहीँ कतै कोही थिएन। म फेरि आफ्नो कोठातिर बढ्न थालेँ। त्यत्तिकै बेला मैले देखेँ कि काका काकीको कोठाको ढोका खुल्लै थियो। म त्यो कोठाको अगाडि पुगेँ। तब त्यो कोठाको बत्ती बन्द थियो। बाहिरको थोरै थोरै प्रकाश भित्र फैलिएको थियो। यस्तो लाग्यो कि काकाको बसेर काम गर्ने टेबलमा कोही बसेको होस्। त्यसको छाया म प्रष्ट रूपमा देख्न सक्थेँ। मैले तुरुन्त कोठाको बत्ती बालेँ तर त्यो कुर्सीमा कोही पनि थिएन। मैले त्यो कोठाको ढोका लगाएँ र आफ्नो कोठातिर लागेँ। त्यतातिर लाग्दा भान्साको अगाडि पुगेको थिएँ। भान्साको ढोका पनि खुल्लै। अब चाहिँ मलाई थोरै डर लाग्न थालिसकेको थियो किनकि थोरै समय पहिले सुत्नुभन्दा पहिले मैले त्यो भान्साको ढोका पनि बन्द गरेको थिएँ। भान्साको ढोका जुन मैले बन्द गरेको थिएँ अहिले त्यो खुल्ला थियो। म भान्सातिर जाने हिम्मत गर्न सकिनँ। मैले भान्साको कोठाको ढोका हल्का तानेर ढप्काएँ र कोठातिर जाँदै थिएँ कि भान्साको ढोका र काका काकीको ढोका त आफै डाग्राक ढुकढुक गर्न पो थाल्यो। म त भागेर घर बाहिर निस्केँ। छेउको अङ्कलको घरमा गएर पहिले काका काकीलाई फोन गरेँ र यस्तो यस्तो भयो भनेर भने। त्यो रात त म छिमेकी अङ्कलकोमै सुतेँ। भोलिपल्ट काका काकी फर्किनु भयो। काकीले यति भन्नुभयो कि उहाँले पनि यस्तो महसुस त गर्नुभएको छ कि मानौ कोही राति भान्सामा यताउति गरिरहेको होस्। उहाँलाई पनि लाग्थ्यो कि त्यो सबै उहाँको भ्रम हो। तर जब उहाँलाई मैले आफूसँग घटेको घटना भने उहाँलाई नै लाग्यो कि सायद हाम्रो घरमा केही त थियो। त्यो रातपछि म एक्लै त कहिले नै त्यो घरमा बसिनँ। तर त्यस्तो गतिविधि आवाज केही वर्षपछि भने आफै बन्द भयो हाम्रो घरबाट।